यो MCB को बारेमा चाहिँ के भन्न गइराछ साथीहरु SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्नु होला, शेयर गर्नु होला। साथीहरु नर्मल घरमा चाहिँ यो C16 भनेको 16 एम्पियर को 16 एम्पियर हो। 16 एम्पियर को चाहिँ राख्न सकिन्छ साथीहरु कनेक्ट गर्न फिटिङ गर्नको लागि चाहिँ साथीहरु नभई नहुने यो पेन्सिस पनि चाहियो, स्क्रुड्राइभर पनि चाहियो, टेस्टर पनि चाहियो, टेप पनि चाहियो। यो DPMCB कनेक्ट या SPMCB कनेक्ट या स्विच पावर सकेटहरु कनेक्टको लागि पनि नभई नहुने यो सामान चाहिँ चाहिन्छ साथीहरु। आफ्नो घरमा वायरिङ गर्दा चाहिँ DPMCB राखेर वायरिङ गर्नु होला। DPMCB भनेको चाहिँ अब दुवैमा प्लस माइनस दुवै अन अफ हुन्छ। यो चाहिँ DPMCB हो, त्यही भएको कारणले DPMCB कनेक्ट गर्नु होला। त्यसपछि DB बक्समा SPMCB कनेक्ट गर्नु होला। DB बक्समा DPMCB कनेक्ट गर्नु होला, SPMCB पनि कनेक्ट गर्नु होला। त्यसको भिडियो हेर्नको लागि चाहिँ साथीहरु इन स्क्रिनमा आउँछ, आई बटनमा आउँछ, हेर्न सक्नुहुन्छ साथीहरु। प्राधिकरणको एउटा मिटर हुन्छ, त्यो मिटरको लागि चाहिँ यो DPMCB राखेको हुन्छ अहिले त। त्यसलाई अफ गरेर त्यसपछि सुरक्षित भएर फिटिङ गर्नु होला, कनेक्ट गर्नु होला साथीहरु। मेन लाइन चाहिँ यहाँ तल राख्नुपर्ने हुन्छ, कनेक्ट गर्नुपर्ने हुन्छ। लोडको लागि चाहिँ यता माथि यो चाहिँ आउटपुट हो, आउटपुटबाट SPMCB मा कनेक्ट हुन्छ साथीहरु। यसै गरेर कनेक्ट गरे साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला साथीहरु। मानौ यो प्लस यहाँनिर कनेक्ट हुन्छ, यो माइनस यहाँ कनेक्ट हुन्छ। त्यसपछि आउटपुट यहाँ कनेक्ट भयो, प्लसको प्लस माइनसको माइनस यहाँ कनेक्ट हुन्छ। यहाँबाट कनेक्ट भएर यो SPMCB मा यहाँनिर कनेक्ट गर्न सकिन्छ साथीहरु। यो भयो, यो इन भयो, यो भयो आउट भयो। यसरी कनेक्ट गर्न पनि सकिन्छ साथीहरु। कनेक्ट गर्दा चाहिँ सेफ्टी भएर कनेक्ट गर्नु होला। सेफ्टी भएन भने करेन्टको झट्का लाग्छ साथीहरु। सेफ्टी भएर चाहिँ कनेक्ट गर्नु होला साथीहरु। यसलाई भन्छ DPMCB, यसलाई भन्छ SPMCB साथीहरु। टायरले यो तारलाई छिलेर कनेक्ट गर्न सकिन्छ साथीहरु। त्यसपछि हामी प्लस माइनस अब कसरी थाहा पाउने त? नर्मल यो टेस्ट पिनले पनि हामी चेक गर्न सकिन्छ। डिजिटल टेस्ट पिन पनि छ, नर्मल टेस्ट पिनले पनि यसरी चेक गर्यो भने यहाँनिर रातो लाइट जल्छ। रातो लाइट जल्यो भने चाहिँ प्लस हो भनेर चाहिँ थाहा पाउनु होला। अनि यता माइनसमा चाहिँ रातो केही पनि जल्दैन, किनभने माइनस भनेको अब माइनस हो। त्यही भएर कारणले गर्दा पनि माइनसपट्टि बल्दैन, प्लसपट्टि मात्रै रातो इन्डिकेटर जल्छ साथीहरु। यसरी चेक पनि गर्न सकिन्छ साथीहरु। DPMCB कनेक्ट SPMCB कनेक्टको भिडियो चाहिँ आइसकेको छ, आई बटनमा आउँछ साथीहरु। इन स्क्रिनमा पनि म राखिदिन्छु, साथीहरु हेर्न सक्नुहुन्छ। लाइक गर्नु होला च्यानललाई, सब्स्क्राइब गर्नु होला च्यानललाई साथीहरु। अहिले नर्मली C16 को राख्ने गर्दछ। C16 भनेको 16, यहाँ चाहिँ 16 लेखिया हुन्छ, प्राय अब 15 एम्पियर को हुन्छ साथीहरु। मेन लाइन प्राधिकरणको मिटरमा चाहिँ प्राय जस्तो यो DPMCB भन्छ। DP भनेको डबल पोल, DPMCB भन्छ यसलाई। यो चाहिँ अब सिंगल छ, यो चाहिँ सिंगल पोल भन्छ। यो SPMCB भन्छ, यो पनि SPMCB हो साथीहरु। यो चाहिँ डबल पोल भन्ने मतलब चाहिँ प्लस माइनस चाहिँ यो दुईटै यो
दुईटै नै अन अफ हुन्छ। त्यस कारणले गर्दा पनि यो DPMCB ले चाहिँ डबल पोल पनि भन्छ, यो सिंगल पोल भइहाल्यो। अनि साथीहरू मेन लाइनमा यो सिंगल पोल भनेको SPMCB सिंगल पोल नराख्नु होला सकेसम्म। अहिले त यो डबल पोल DPMCB नै राख्ने गर्दछ, DPMCB नै राख्नु होला। किनभने DPMCB राख्यो भने चाहिँ दुवैको अन अफ सेफ्टीको लागि चाहिँ यो प्लायर पेन्सिल युज गर्नु सक्नुहुन्छ। कनेक्टको लागि चाहिँ हेलचेक्राइ नगरिकन यो हातले यसरी यो बेर्ने काम यसरी नगर्नु होला। कनेक्ट लाग्न सक्छ, कनेक्टको झट्का आउँछ, कनेक्टबाट सेफ्टी हुनु होला। सकेसम्म MCB अफ गरेर फिटिङ गर्नु होला, कनेक्ट गर्नु होला साथीहरू।